विभिन्न पालिकाबाट पालन भएका प्रमुखजी उपप्रमुखजीहरू, काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्यजीहरू, नगरसभा सदस्यजीहरू, काठमाडौँ महानगरपालिकाको यो 28 स्थापना दिवसको सबैलाई शुभकामना दिन चाहन्छु। सबैमा नमस्कार, जयबाबा। काठमाडौँ महानगरपालिकाले यो 7 दिन एउटा सप्ताहव्यापी हाम्रो काठमाडौँ महानगरपालिकाको उत्सव मनाउँदै गर्दाखेरि विभिन्न कुराहरूलाई एउटा संक्षिप्त रूपमा एउटा सिम्बलको रूपमा देखाउन चाहेको छ। उदाहरणको रूपमा हामीले हाम्रो डबली सभ्यतालाई पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा अस्ति पशुपतिमा गर्दै जाँदाखेरि हामीलाई उपत्यकाभरि, काठमाडौँ महानगरपालिकाभरि नै उपत्यकाभरि विभिन्न ठाउँ स्थानहरूमा डबलीहरू रहेका छन् जसको प्रयोजन साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्चन सबैको लागि हुने गर्दथ्यो। त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ। ठुलो ठुलो इभेन्टहरू गर्नलाई हामीले ठुल्ठुलो मञ्चहरू प्रयोग गर्दै आएका छौँ। तर सानो सानो हाम्रो जनचेतनामूलक हामीले इन्टरटेनमेन्ट प्रपोज रमाइलोको लागि गरिने जुन पुरानो सभ्यतामा रहेको चिजलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। हामीले महसुस यात्रा गऱ्यौँ। महसुस यात्रा एउटा महसुस यात्राको रूपमा चाहिँ के बुझ्यौँ भन्दाखेरि हामीले महसुस हामीले फिल गर्नुपर्ने छ कि हाम्रो सभ्यता, हाम्रो सम्पदा, हाम्रो पुरानो एउटा मौलिक जुन आर्किटेक्चर थियो काठमाडौँ महानगरपालिकाको र उपत्यकाको, त्यसलाई चाहिँ पुनर्जागरण कसरी गर्ने, हाम्रो संस्कृतिहरूलाई कसरी पुनर्जागरण गर्ने, कसरी जोगाइराख्ने, कसरी पुस्तान्तरण गर्ने, हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो संस्कृति कसरी सिकाउँदै जाने, हाम्रो पुरानो बाजाहरूलाई कसरी अभिलेखीकरण गरेर त्यसलाई एउटा एक्जिबिसनको रूपमा, कम्पिटिसनको रूपमा, प्रतियोगिताको रूपमा हामीले हाम्रो नयाँ पुस्ताहरूलाई कसरी सिकाउँदै जाने भन्ने कुराहरू पनि राख्यौँ। र आज यहीँनिर हाम्रो मौलिक परिकारको पनि स्टलहरू रहेको छ, त्यहाँ पनि तपाईँहरूले खाजा खान सक्नुहुनेछ। र विभिन्न ह्यान्डिक्राफ्टका पनि स्टलहरू छन् जुन ठाउँमा चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। र आज निकै खुसीको कुरा के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग आबद्ध हुनुभएका कर्मचारी जनप्रतिनिधिहरूलाई एउटा प्रोत्साहनको रूपमा पुरस्कृत पनि गरिएको छ, जसले गर्दाखेरि आउँदो वर्षमा आगामी दिनहरूमा पनि एउटा जागरणका साथ, एउटा उत्साहका साथ महानगरको लागि, विकासको लागि कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दिनुहोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यौँ, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू, हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ, भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन। त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ। नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै नक्सा आउँछ। यो चाहिँ एउटा सुरुवात मात्रै हो हाम्रो सेवा सुविधाहरूलाई चाहिँ डिजिटली तपाईँहरूलाई प्रदान गर्न सकियोस्। एकदमै आजको आजै भोलिको भोलि नै हाम्रो सम्पूर्ण महानगरपालिका डिजिटल नभइसक्ला। किन भन्दाखेरि त्यो डिजिटल हुनलाई वडाध्यक्षहरूज्यूहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ, सचिवज्यूहरूलाई बिस्तारै बानी पर्दै जान्छ, हाम्रा महानगरपालिकाका इन्जिनियरहरूलाई बिस्तारै बानी पर्दै जान्छ, र डिजाइनरहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ। त्यसरी नै हामीले विभिन्न हाम्रो शिक्षा स्वास्थ्यका कार्यक्रमहरूदेखि लिएर पूर्वाधारका कार्यक्रमहरूमा सहकार्य गर्दै यहाँ आसीन हुनुहुन्छ श्रीमती महानगरका प्रमुखजी हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैसँग हामीले सहकार्य गर्दै गर्दा यो ओभरअल काठमाडौँ महानगरपालिका र उपत्यकाकै विकास गर्न सक्छौँ। किन भन्दाखेरि बिचमा परेको हुनाले सबैतिरबाट छुने महानगरपालिका परेको हुँदा पनि हामीले सहकार्य नगरिकन सङ्घ सरकारसँग अरू पालिकाहरूसँग सहकार्य नगरिकन काम गर्न गाह्रो हुनाले हामीले विभिन्न निकायहरूसँग, विभिन्न तहका सरकारसँग पनि आगामी दिनहरूमा सहकार्य गरेर हाम्रो सपनाको जुन सहर छ, हाम्रो सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकालाई चाहिँ एक दिन बनाउने नै छौँ र त्यसको सुरुवात भइसकेको कुरा भन्न चाहन्छु। र तपाईँहरू सबैलाई फेरि पनि काठमाडौँ महानगरपालिकाको 28 उत्सवमा चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्कार, धन्यवाद।